This is mango, pineapple, watermelon, or orange. यो दुईटा चाहिँ हाम्रो लागि यो चाहिँ यहाँ फ्यामिलीको लागि ओके कसले सिकाए जस्तो यस्तो गरिदिन्छु लान्न आज कहाँ जाने को यो ज्याकेट पनि हाल्यो पावर हाउस पावर हाउस के नि पावर हाउस भनेको स्विमिङ खेल्न थाहा छैन स्विमिङ खेल्न जाने अब यहाँबाट चाहिँ हामी यहाँ बाइक राख्यो अब यहाँबाट हिँडेर गइन्छ ठाउँतिर त्यसको स्थिति हेर्दा ठुलै छ जस्तो छ ठुलो पनि ठुलै आएको छ यही हो बाबु अब यही स्थिति यही पौडी खेल्ने बाबु यही पौडी खेल्छ यो ओह्रालो झर्न सक्छ त जस्तो ओह्रालो झर्न सक्छ डु यु थिङ्क तिमी यो ओह्रालो झर्न सक्छ भनेर तिमी देखेकै छैन यो ओह्रालो कस्तो छ भनेर ओह्रालो चाहिँ खतरा छ खोला पनि ठुलो भएको छ ऊ लागौँ उदय हो के भन्छ यहाँ त आर्मीहरू आएको उतादेखि पौडी खेलेको मान्छेहरू त्यहाँ जाने त त्यहाँ खेलेर यताबाट चिप्लेर बगाएर ल्याउँछ अरे क्या यता बगाएर ल्याउँछ भन्छ जानु सक्छ छोडेर आम्मा बोकेर भाइहरू त सकेको छैन हामी सक्छौँ होला अहिले भएर फर्किन सक्दैन जस्तो लाग्छ भिडियो अन गरेर हिँड्ने ल भाइहरू ल हेरेर हाई गरिदेऊ ओ माई गड ओह्रालो झर्दा चाहिँ यहाँ निदिएर कस्तो भइसक्यो भरे उकालो चढ्ने बेला के हुने है आधा बाटो झरिरहेको छ अहिले यो उकालो भरे चढ्न सक्छ होला र शङ्कमा अड्किएको जिन्दगी त्यही पनि हार्न पनि आउँदैछौँ भरे नै देखिन्छ भरेको कुरा भरे नै जानिन्छ बुझिन्छ होइन आइडियालाई लेट्स हेभ फन फाइनली यो चाहिँ हाम्रो डेस्टिनेसन हो तर यताबाट बाटो कति सो भन्छ यार मलाई न वाक्क लाग्छ सो भनेको सुनेर हामी पनि यहाँ आइपुगेको छौँ
तर पानी अलिक कम रहेछ कुनै जमानामा when I was in my teenage or early 20s त्यति बेला कलेज पढ्ने बेलामा यहाँ आउँदाखेरि लास्टै ठुलो थियो त्यो बेला देख्दा चाहिँ अहिले चाहिँ फेरि पानी आउने बेला नभइसकेको हो कि के हो मैले बुझ्न सकिरहेको छैन के भएछ रे खुट्टा कामी छ किन माथिदेखि आएर भन्नु न माथिदेखि त्यत्रो उकालो चढेर आएको होइन अब हामी त्यही झर्नाको मुनि हुँदा त्यहाँ अर्को झर्नामा गएर स्विमिङ गर्छौँ है त ओ यार तलबाटै जानु पर्दो रहेछ माथिबाट आएर खुट्टा कामेको त्यो भएर कसरी जाने हो पानी पानी जाने चाहिँ कसरी हो पानी जाने चाहिँ कसरी हो अब चिनिन्छ बाबु यता ढुङ्गा माथि टेक हो त्यो माथि टेक उता अर्को ढुङ्गा माथि टेक अब उता सकेन पक्मा आउँछु जा टेके नि हुन्छ क्या पानीमा खतरा ठुलो भयो बहिनीको नाम के हो ती पढी खेल्दैन कि न हुँदा हेर्दा पढी गइरहेको छ जस्तो छ डुब्ने आएको त डुब्ने हो किन चप्पल लाउनु पर्छ क्या यस्तोमा मुस्किल भयो ल हजुर थ्याङ्क यू भाइ थ्याङ्क यू भन दाइलाई झर्नेहरू दामी छिटो गरे भाइले ल किन छेउछेउमा आएको बिचमा नखेलेर बिचमा जान बिचमा ल ल ल ल को फर्स्ट टुने
त्यसले सिकाइदिन्छ रहेछ तेरो दुईटा भुमरी देखाइदिएछ है छोटो क्या ए ओहो पोखरा भ्याली पुरै ड्रोन उडाउन नमिल्दो रहेछ ड्रोन उडाउन नमिलेर रिसमा ड्रोन
हालेर बसेको अवस्था नमान्दो रहेछ अझ हामी घर जाने सोच्छ अब चाहिँ हामी यो बाटो घर जाने हो बको बिहा देखेन यो बाटो दिएर ओ माई गड साह्रै उकालो छ हेरौँ अब कति मिनट चढ्छ सो मिट यु अप देयर त्यहाँबाट फेरि अर्को भिडियो लिन्छु कोही मान्छे चाहिँ त्यहाँ माछा मार्दो रहेछ अब त्यो बाटो चाहिँ कसरी चलिन्छ होला यस्तो पोको पुन्तेर बोकेर यहाँ ढाडमा पनि छ हातमा पनि छ खुट्टामा पनि छ भनेर क्या लाइज जाउँ Oh my god, are you kidding me? Again. Oh my god. ल है त सुरु गरौँ अब यहाँ बजेको छ 3 बजेर 2 मिनट गएको छ माथि पुग्दा कति मिनट हुँदो रहेछ हेरौँ ल अब नबोलिकन जानुपर्छ बोल्यो भने सास अड्किन्छ त्यसैले अब स्वाट माथि जाने अनि बल्ल बोल्ने ओके बाई सी यू त्यो अलमोस्ट हाफ वे पुगेको अवस्था तर भरिङ देख्न सक्नुहुन्छ क्या ठुलो फोटो गर्नुपर्ने हुनाले त्यो नथाक्ने मान्छे पनि थाक्ने बनाइदिँदो रहेछ क्या